त यो चामल त चा राको सागमा सुकुटी हालेर बनाउने हो फेरि साथीहरू जान्छ तर चट्टै होइन जस्तो मिठो मिठो चट बनाएर खाने हो साथीहरू तरकारी हेर्न सक्नुहुन्छ कस्तो मस्त भएको छ खाना लायकको होइन हेलो एभ्री वान गुड मर्निङ दर्शन नमस्ते एन्ड वेलकम ब्याक अगेन के छ हजुरको खबर सन्चै आरामै हजुर सबैजना म पनि सन्चै छु आरामै छु टक्क लाएर बिहानी पख रुममा अगाडि आएर आजको भ्लग स्टार्ट गर्न पाउँदाखेरि आइएम फिल्म सो ह्याप्पी किन्था साथीहरू हिजोको रात टक्क रुममा बसाइ भयो फाइनली हुन त पहिलो छुट्टी भन्दै भयो त टक्क त्यो अनुसारले मेन्टेन गर्नुहुन्थ्यो नि साथीहरू बेलुका होइन रेडी भएर पुरै बस्तु बस्तु बाहिर साठ साढे आठ बजिसक्यो त्यो बाहिर गएर बसेको चिसो भइसक्यो दिमाग खराब होइन अनि भएन भनेर यहाँभित्र आएर बसेको एकछिन गाडी लिन आयो भने जाउँला नआए नजाउँला भन्ने प्लानिङले म भित्रै आएर बसेको नौ बजिसक्यो त्यसपछि पनि केही पनि अत्तो पत्तो छैन मैले त रात आज काम ढिलो दिल, ढिलोसम्म अबेरसम्म काम भइरहेको छ क्या जस्तो पनि लाग्यो किनभने साउको गाडी पनि ओडो ओडो गरि गरेको थियो कि यो बाटोमा हेर्दा हेर्दै देख्दा देख्दै ओडो गरिरहेको थियो साउको गाडी चाहिँ अनि लिँदा आउँछ होला भनेर बसेको हुँदै आउँदैन त नौ बजे ड्राइभरलाई फोन गर्छु त ए आज छुट्टी छुट्टीतिर रेस्ट गरौँ आउ भनिदियो भने पहिल्यै भन्दै अब पुरै चिल पारम बस्नु हुन्थ्यो नि साथीहरू तर त्यतिखेर होइन भनिदिइसकेपछि मोबाइल सोबाइल एकछिन यसो हेरी आधा घन्टा चाहिँ त्यसपछि त सुत्छु भनेर नो अनस्टप निधाएको त्यसपछि नो अनस्टप निधाइएछ भने बिहान पख एकैचोटि बिउँजुँदाखेरि त छ पो बसदिएर भने यस्तो मजा आयो आज ज्यान पनि कस्तो हल्का भएको छ के आमामा नाइट ड्युटीले त हो रहेछ मेरो ज्यानै पुरै खतम बनाएको हो कि नाइट ड्युटीले गर्दाखेरि हो कि एक रात पनि रुममा सुत्न पाउँदाखेरि यस्तो हल्का फिलिङ्स हुन्छ कि क्या मजा आइदिने कि साथीहरू ए कपडा धुन हालिदिएको थियो साथीहरू यार कपडा त भयो होला नि त भइसकेछ अब ड्राईमा राखिदिनु पऱ्यो च्याट सही हो पुरा ज्याकेट स्याकेट आज सबै हो टोटली धुना हालिदिएको सही हो टक्त हेर्नुहोस् यहाँ फेरि दुई महिना पुग्ने चामल टन्ने <laughs> यो नि त पारा होइन किनभने एक किलोको पोका हो यो अनि तपाईँको एक दो तिन चार पाँच छ सात बन्डल छ सा यहाँनिर सात बन्डल भनेको सात छक्क ब्यालिस किलो हो नि त यो चामल त हेर्नु यो चाहिँ अस्ति नै हाम्रो ब्रदरले बुकार्सबाटै ल्याइदिनु भएको हो किनभने अब यहाँ अलिक महँगो छ क्या अनि बुगाडिसम्म अलिक सस्तो रेट रहेछ अनि एकैचोटि अब आफ्नै गाडी लिएर आउँदो रहेछ नि त हाम्रो ब्रदरले अनि त्यही भएर ब्रदरलाई भनेको झ्याम्मै झ्याम्माइएको त थोरै अझ यति टन्नै थियो यहाँ अनि सबै सकौँ त यति भइसक्यो एकैचोटि चामल लिएर राखे हो कि टक्क लाएर है अझ ज्याकेट स्याकेट धोएको छ यार बेलुका लाएर जाने ज्याकेट धोएको हो क्या फेरि सजिलो ज्याकेट कि त्यो कालो ज्याकेट टक्क लाएर हिँड्नुलाई होइन काम गर्ने ठाउँमा हुन त यहाँ साउले दिएको अर्को ज्याकेटहरू पनि छ क्या फेरि यो पनि कम्पनीले दिएको हेभी ज्याकेट चाहिँ क्या तातो हो नि होइन अनि यो चाहिँ अब नेपालबाट ल्याएको डाउन ज्याकेट हो यो चाहिँ मैले त्यति युजै गरेको होइन यो ज्याकेट छ कि फेरि माया लाग्छ क्या फेरि काम गर्ने का ठाउँमा के लाएर जानु भनेर नयाँ छ यसो घुम्नजा मिलाउँछ लौँला भनेर राखेको होइन के तात हुने खालको पुरै पक्का खालको मोटो ज्याकेट छ कि अनि त्यही भएर यो कालो युज गरिरहेको छु काम ठाउँमा ठाउँको लागि चाहिँ हल्का पनि होइन ज्याकेट चाहिँ अनि त्यही भएर कालो युज हानिदिएको कि साथीहरू ठक्क लाएर भात पनि पाकिसक्यो पकाउनु बाँकी भनेको तरकारी है फेरि आज तरकारीमा चाहिँ मैले टक कलाएर आफ्नै बारीको राईको साग बनाउन लाएको छु है यस्तो मजाले हेर्न यस्तो मजाले बाक्लो बाक्लो होइन डब्बल डब्बल सिरक ओढेर सुत्न पाउँदाखेरि कति मस्त निन्द्रा आउँदो रहेछ अनि जहिले त्यो बाहिर चिसोमा कट्याइदिनु परेको छ अनि गाह्रो हुँदैन त अनि ठ्याक्क कति <laughs> <laughs> आनन्द भइरह्यो भने हिजो राति ज्वरो आउँला जस्तो भइसकेको थियो अनि मैले अझै एउटा औषधी पनि निकालेर खाएँ कि उयो यहीँको औषधी हो होइन नेपालको त्यो औषधी चाहिँ खाएन मैले फ्लेक्सोन यो मोडाफिन भन्ने चाहिँ यो ज्वरोको औषधि हो कि यहीँ पाइन्छ यो अस्ति मैले यही खाएको थिएँ राम्रो छ यो औषधि पनि अनि एउटा ट्याब्लेट यही खाएर अनि हिजो डङ्गढङ्ग ढल दिएको साथीहरू कस्तो गाह्रो हुने अवस्था भइसकेको थियो भने हिजो जानु पऱ्यो भने चाहिँ ज्वरो निकाल्दा निकाल्थ्यो होला मलाई टक्कलाएर यहाँ सुतेको हिजो यस्तो मस्त कि बाफ्रे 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 कति भारी बोकेर दिनभरि मस्तसँग काम गरेर आज त फिलिङ्स भएर त्यो धेरै दिन भयो नि त बाहिर चिसोमा ज्यान दुखेर ज्यान कस्तो भइसकेको थियो अनि यो न्यानो पाएको पुरै गमक्कै हिटर चला नपरायो भने त्यति ओडिसकेपछि त पुरै मस्तसँग सपना पो देखिरहेको छ सपनामा फेरि साउ देखिरहेको थी। छु यार ठिकै छ केही राम्रो हुनको लागि देखिरहेको होला साउलाई होइन चट्ट लाएर केही छैन अब तरकारी बनाऊँ न है किन ढिलो गर्ने यार भोक लगाइसक्यो बिहान बिहान भात खाने बानी होइन हेर्ने यहाँनिर रायोको साग टक्क लाएर बनाउने आज चाहिँ चट्ट रायोको सागमा सुकुटी हालेर बनाउने हो फेरि साथीहरू यी सुकुटी पनि यसरी सुकाउने हो नि त घाममा सुकाउने होइन यो चाहिँ अब बोइल गरेर अनि हल्का तेलमा खर्याउने सु खर्याएको सुकुटी हो कि अब यहाँ कोइला छैन सुकाउनलाई घाममा सुकाउन नसक्ने होइन त्यही भएर यो सुकुटी बनाउने तरिका पनि अनेक अनेक हुन्छ मेरो तरिका चाहिँ यो हो कि टक्क मैले यसरी नै बनाउने गर्थेँ होइन नेपालमा हुँदाखेरि पनि चट्टला हेर्नु सक्नुहुन्छ अनि यो चाहिँ रायोको साग आज रहिला हुने भयो साथीहरू अनि चट्टै अलिकति आलु टमाटर प्याज चाहिँ फेरि झ्याम्मै काट्दैछु मैले अब प्याज रहिला छ आफ्नै बारीमा त्यही भएर किन छोड्नु भनेर होइन साम्राज्य तेरो सिंहासन तेरो तर राज मेरो गल्ती नगर अर्जुन जलास्नी चट्टै जान्छ तर चट्टै होइन चट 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 भन्दा चाहिँ यस्तो दामी थियो कस्तो वेट के बोलीमा पनि आमा आम मान्नै आम, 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 पर्छ सेलुट छ हाम्रो बाह्र गाउँको विराज भट्ट अनि समीर भट्ट बब्बाले साथीहरू त्यो हो नि त पारा होइन जो फिल्म इन्डस्ट्रीमा नयाँ किसिमको अब सुरुवात भएको छ त्यो चाहिँ एकदम राम्रो पक्ष हो अब हामी गाउँ गाउँठाउँ परेको हिसाबले अब फिल्म हेर्न जाने ठाउँ पनि छैन हेर्नुहोस् अनि बुकारिसमा पनि अब कहिले लाग्छ के लाग्छ त्यही पनि अब भने बेला जान पाइन्न त्यही दुःख छ तर नेपाल गइयो भने चाहिँ अब चाहिँ फिल्म हेर्नुपर्छ या फिल्म हलतिर छिरेर भए पनि नेपाली फिल्म नहेरेको पनि धेरै वर्ष भइसकेको छ क्या साथीहरू त्यही भएर रहिला यार खतरा लाग्यो क्या त्यो डाइलगहरू त्यसको अलि अरू डाइलगहरू अनि त्यो फाइ फाइटिङ सिस्टमहरू होइन अनि बडीहरू हेर्नु न यार कस्तो रहरै लाग्दो छ क्या हो त्यस्तो देखिसकेपछि एउटा यङ जेनेरेसनमा चाहिँ अलिकति एनर्जी चाहिँ आउँछ क्या हन्ड्रेड पर्सेन्ट आउँछ एनर्जी चाहिँ होइन त्यही भएर चाहिँ एकदम मलाई चाहिँ एकदम मन परेन साथीहरू मैले हुन त अरू फिल्महरूलाई चाहिँ मैले त्यस्तो नराम्रो भन्न खोजेको छैन होइन सबैलाई हामीले मा माया गर्नुपर्छ हामी नेपाली भइसकेपछि नेपाली चलचित्र जगतहरूलाई त्यही नेपाली चलचित्र जगतहरूले गर्दा नै अहिले यत्रो वर्ष मार्केट धानेको थियो अरू फिल्महरू त्यति उठेन नि त तर यो अहिले आएको नयाँपनले चाहिँ अझ धेरै हामीलाई पनि कस्तो एनर्जी त्यो पोजिटिभ भाइब्स एनर्जीहरू आइरहेछ कि धेरै वर्ष भइसकेको थियो कि नेपालमा होइन खालि एकै किसिमको फिल्महरू त्यस्तै त्यस्तै खालि लभ स्टोरी अनि कमेडियन पाराको मात्रै फिल्महरू आइरहेको थियो एक कि एकै नाचको कि एकै नाचको यो चाहिँ अलिक धेरै नै फरक किसिमको आयो क्या फिल्म आउनु पनि पर्छ कि नयाँ नयाँ सुरुवात हुनुपर्छ यार यङ जेनेरेसनमा एउटा उत्साह उमङ्ग र एउटा एनर्जी आउने फिल्म चाहिँ बनेको जस्तो लागिरहेछ क्या मलाई पनि राम्रै लागिरहेछ होइन कस्तो हेर्न रहर लागिरहेछ के गर्नु गाह्रो छ गाह्रो छ यस्तै हो पारा होइन कला र अब हेरौँ लेच्ची मेबी भाग्यमा छ भने हेरिएन छैन भने के गर्नु र रा? मेरो रायोको साग यार नेपालमा हुँदाखेरि रायोको साग होइन राय साग पनि कति खान्छ भने जस्तो लाग्थ्यो अब यही रायोको साग अहिले बास्न आउँदाखेरि कस्तो मिठो मिठो फिलिङ्स छ जस्तो हुने कि अब के गर्नु गाह्रो छ यो पनि धन्न यहाँ कहाँबाट हाम्रो यहाँ कपालहरूले बिराख्नु भएर र कहाँ खाना पाइयो त यो यसको बिउ त अब मैले पनि नेपाल गयो भने यसको बिउ पनि लिएर आउँछ है साथीहरू तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यसो धनियाँको रायोको सागहरूको बिउ चाहिँ लिएर आउनु होला अनि घिरोला करेलाहरूको कतै ठाउँ पाइयो भने त अलिक ठाउँ पायो भने पनि त रोप्न सक्यो नि त आफैले खानालाई हुने हो नि त होइन त्यही भएर यस्तो बिउहरू पनि अलिअलि अलि ल्याउनु होला यहाँ रोकाउट छैन अनि सुकुटीहरू बफको सुकुटीहरू पनि बनाएर झ्याप्प ल्याउन सक्नुहुन्छ त्यस्तो प्रब्लम छैन है साथीहरू ढक्कला र आज तरकारी बनाएको पनि देखाइदिउँ अब तपाईँहरूलाई होइन हाम्रो <laughs> एकजना ब्रदरले दाइ किचनमा पकाएको पनि देखाउनु न भन्नुहुन्थ्यो आज हाम्रो एकजना ब्रदरको चाहिँ रहर इच्छा पुरा हुने भयो मलाई युट्युबमा कमेन्ट गरे गरे गर्नुहुन्थ्यो पहिल्यैदेखि बिचरा किचनमा के छ कसरी बनाउनु हुन्छ पकाएको पनि यसो भिडियो <laughs> हाल्नु न भन्दै हुनुहुन्थ्यो आज मेरो कुकिङै भिडियो होला जस्तो छ आज कुकिङै ब्लग होला जस्तो छ है साथीहरू यही छैन ठिकै छ होइन जे जस्तो आफ्नो अवस्था परिस्थिति छ त्यही देखाउनु त भने होइन त्योभन्दा बढी बढाइ चढाइ देखाएर के गर्नु र यस्तै <gpage> हो पारा प्याज धेरै छ फेरि अब यस्तै हो टाइम लाग्छ है के छैन बिस्तारै पाक्ने अब आफ्नै घर आफ्नै रुम हो कहाँ जानु छ र के गर्नु छ र होइन अब चाहिँ फेरि यत्रो देखेर सबै पकाउनु थालेँ जस्तो लाग्यो तपाईँहरूलाई होइन ला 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 फेरि म यत्रो हालिदिनँ नि फेरि गनेर हाल्ने हो एक दुई तिन चार पाँच छ पिस पाँच छ पिसको छाकको दरले लगभग दसवटा बाह्रवटा हाल्यो भने बिहान र बेलुकालाई दुई छाकलाई हो भने त फेरि यत्रो तरकारी त एक्लैले खान सकिँदैन नि फेरि एकै छाकमा अनि बिहान बेलुकालाई एकैचोटि पकाउँछु कि मैले चाहिँ खासमा भाँडा सानो छ यार अट्ने हो कि नअट्ने हो आज फेरि यो साग पनि यत्रो छ यहाँ छ फेरि झ्याम्मलाएर प्यारो छ केही छैन बिस्तारै पाकिहाल्छ नि होइन लखार लुखुर गर्दै पकाउँदै गराउँला नि यार खोर्सानी लसुन पनि पड्काउनु पर्ने अब लसुन ससुन त मैले यहाँ फेरि मिक्सरमा च्याट पेस्ट बनाएर राखे हुन्छु नि त फेरि यो सकेपछि अर्को पेस्ट बनाउनु पर्छ छ क्या यहाँ पेस्ट झ्याप पेचोटि पेस्ट, पेस्ट बनाएर राखिदियो भने सजिलो हुन्छ नि त तरकारीमा हाल्नलाई होइन नो प्रब्लम यही छ रहेछ पड्काइरहनु पर्ने आवश्यक छैन साथीहरू सही हो यी मसला बेसार खोर्छ अनि त बस्ती भर्खर पनि आएको छ नो प्रब्लम साथीहरू <laughs> बबाल सब दिन अगाडि नै रेडी गरिराख्छु कि तेस्ते यो चाहिँ सही रह त्यही भएर बिहान आयो झुइँझुइँ पकायो काम खायो सुत्नी अनि त्यस्तै हो त्यसरी नै चलिरहेको छ मेरो काम कुरोहरू दिनचर्याहरू होइन गर्नु पनि पर्यो नि यति गरिएन भने त फेरि भोकै भइन्छ त अनि साथीहरू होइन अल्छी गरेर त भएन नि त मिठो मिठो चाहिँ खोज्ने अनि अल्छी चाहिँ गर्ने अनि अरूले पकाएको रामघुम खाने अनि आफू चाहिँ केही नगर्ने भयो भने त अनि जिन्दगी कसरी चल्छ त होइन त यसरी चलाउनु पर्छ ढुक्क तालले काम पनि गर्ने खाना पनि राजा जस्तो मिठो मिठो चटचुट्टो बनाएर खाने हो साथीहरू अझै टमाटर मैले त यो मिक्सरमा हालेर घर र पार्छु क्या काट्दिनँ कि यसमा हालेर घर र पार्दियो भने क्या मजाले धुलो हुन्छ अनि लतक्क भएर चट्टो पाक्छ कि यसलाई चट्टो दुई पिस पार्ने हिजो धोएर राखेर होइन चक्कु यहाँ छँदैछ मेरो फेरि एउटा हातमा मोबाइल भएर मलाई अलिक गाह्रो हो कि यस्तो गर्ने हो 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 होइन अनि यहाँ यसरी हाल्ने हो कि यो पनि यस्तो गर्ने हो यो पनि यहाँ यसरी हाल्ने हो अनि यसरी यहाँ यसरी ढकान लगाउने हो अनि चारवटा यहाँ राख्ने हो अनि यहाँ लाइन जोड्ने हो अनि यहाँ वार वार ल मस्त भयो नि त यति गरेपछि टमाटर काटिरहनु परेन त्यो झोल पोखेर जाला भन्ने नि भएन होइन अनि चट्ट फ्लेभर पनि आउने मस्त हुने के ल यति गरेपछि झुक्क साथीहरू अब अहिले लास्टमा हाल्ने यही टमाटर मैले <laughs> सजिलो उपाय सजिलो तरिका ल हेर्नु त बबाल भयो नि त टमाटरको ग्रेभी चट्ट सुकुटी भइसकेपछि अहिले सजिलो भएको मलाई जेमा पनि यसो मिसायो दुई चार पिस होइन दामी हुन्छ नि त यत्तिकै खाए नि भयो नि सागै हाल्नुपर्छ भन्ने पनि छैन तर साग हाल्ने हो चट्ट लतक्क बनाउने हो झोल धेरै हाल्दिनँ हल्का ग्रेभी पाराले खाने हो कि अनि यत्रो धनियाँ हेर्नु नि एम लोकल धनिया नेपालको भनौँ न अब बवाल छैन त सुकुटी हेर्नुहोस् बो अब भोलिलाई चाहिँ टक्क बन्द सन्द के के छ काटकुट पारेर खाने हो अहिले बेलुकातिर अनि भ्याउँदा अनि बित्तिकै बनाउने आज फेरि डुन्डी कालो हो थाहा छैन आज पनि छुट्टी रुममै सुत भन्दै कति आनन्द हुन्थ्यो ननिष्ठ यहाँ जहिले पनि खटाएको छ खटाएको छ होइन कहिले काहीँ त नन स्टा दुई दिनै रेस्ट गर्न पायो झन् कति आनन्द आज एक दिन गर्दाखेरि चाहिँ कति आनन्द भएको छ या भन् <laughs> झन् बेलुका आज पनि बस्नु पायो भने त झन् सुनमा सुगन्ध भइहाल्दैन त दे जीवनलाई हालय ल त्यसपछि त जिन्दगीको मिठो याद कस्तो मिठो बासना याद आमा त्यो अदुवा अलिकति अदुवा लसुनको पेस्ट हालिदिएको होइन अनि मसला खटेपछि दामी साथीहरू अब यो साग झ्याम्मा हाल्ने हो नि त बिच बिचमा तर टमाट्सयो साथीहरू भाँडा सानो भयो ठुलो पनि बनाउनु पर्ने रहेछ नो प्रब्लम बिस्तारै गल्दै गर्छ हाल्दै गर्ने अब सातो हो नि होइन चट्ट हेर्नु सक्नुहुन्छ अन्त पारा यसमा चक्क ल धनियाँ हाल्न पाएपछि अनि कति मजाको फ्लेभर आउँछ यत्रो धनियाँ छ फेरि धनियाँ पनि वाइल्ड छ क्या फेरि वान एन्ड वानलीले खाने हो कति खाने के मस्तोसँग खाइदिने हो धनियाँ राखेर एकछिन छोपिदिने हो अनि खानुपर्छ हाम्रो यहाँ यस्तो दाजुभाइ भाइ ला झऱ्यो अलिकति नो प्रब्लम ए भाइलै छ नि धनियाँ तिमीलाई भेट्ने तिमीसँग बोल्ने ए हो साथीहरू हिजो नै टक्क लाएर रेडी गरेर राख्नुको रा रा। फाइदा बिहान आयो चट्ट खाना बनायो खायो अनि सरसफाइ गऱ्यो अनि डङ्ग्रामा ढलदियो चिल हो नि त फेरि चिल चिल साथीहरू एकछिन बस अब धेरै होइन फाइभ मिनट बस टक्क लाएर अनि यहाँ खाना नि भइसक्यो यहाँ तेरो मेरो लागि चला तातो तातो भात झाममा हान्नुपर्छ अब है एकछिन बस बिचरा जाडो भएर कस्तो भएर आउँछ यहाँ रातभरि त्यो उसको अर्को घरमा बस्छ कि यसको घर बस्ने घर अर्कै छ कि <laughs> त्यहाँ खान्छ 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 होइन अनि यहाँ पनि आउँछ अनि खान्छ बस्छ पुरा आँखा झिमिक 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 भएरै बसेको छ काले भाले के छ राजा हाल खबर तेरो सो अहिले हजुर हेर्न सक्नुहुन्छ मेरो खानासाना पनि टक्क भइसकेको छ होइन आजको रायोको साग चट्ट सुकुटी अनि आलु सालु हालेको तरकारी हेर्न सक्नुहुन्छ कस्तो मस्त भएको छ खाना लायकको होइन अनि मेरो काले भाइको लागि पनि टक्क लाएर यहाँ मासु सासु भात सात मोली मोलिदिइसकेको छु अहिले साग त खान्न होला त्यही भएर साग नहालिदिएको साथीहरू होइन चट्ट लाएर पहिला यसलाई दिनु पऱ्यो नि त हाम्रो काले राजालाई काले आइजा काले अनि ल यहाँ राखिदिउँ ए भित्र फेरि छुट चुटफोर गरिदिन्छ कि ल यहाँ बसेर खानी चट्ट ज्ञानी भएर है काले सबै खाने त्यहाँ भाषा फेरि अहिले फेरि भोकाएर फेरि तुरुन्तै आउलास् नि फेरि माया नै माया छ तिम्रो नाउमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रित नै प्रीति छ तिम्रो ठाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा सय सय आज पनि ढक्क लाएर बारीको छेउमा जागिर जब पऱ्यो नाइट ड्युटी ट्र्याक्टरतिर गएर बस्नु परेन टक्क डब्बा पनि बस्ने हो तातो हुन्छ साथीहरू हिटर सिटर छ ढुक्क आज चाहिँ हो अलिकति यसो बदाम सदाम ट्युब्युँ कि भनेर होइन तरकारीहरू त वाइल छँदैछ अहिलेसम्म लिएर जानु अहिले भनेर यसो अब बदाम टोक्न नपाएको नि धेरै दिन भयो साथीहरू अब साउले यहाँ खाओस् भनेर यत्रो बदाम लगाइदियो के कारण त हामीहरूलाई खानलाई त हो नि सबै हेर्नु न बदामको बोटहरू त है थुप्रै भयो यार बदाम खानु नपाएको नि बन्दा पनि यत्तिकै वाइल फल्या छ कहिले खाने कसले खाने होइन हेर्नु त यहाँ बन्दाहरू पनि कति टिप्ने के एउटा टिपेर लग्यो सकिएको छैन अहिलेसम्म के लगेर फेरि बेकारै फाल्नु होस् बरु केही दिनपछि फेरि आउँला नि होइन हेर्नु यहाँ बन्दाहरू अझै फल्दैछ कति तरकारीहरूको लाइन हो नि त यो त पुरै फेरि हाम्रो लागि रहिला हो नि त सबै चिजहरू यहाँ एभाइलेबल छँदैछ सो यसो खाओस् भनेर रोपिदिएको बिचरा खानै पऱ्यो नि हामीले पनि होइन सही हो अब बदाम चाहिँ निकालौँ न होइन भट्टङटङ लाएर किन धेरैभरि अवेर गर्नु फेरि यहाँ गेटको जागिर हो फेरि गेटमा गएर बस्नु पर्ने हुन्छ होइन आइजो बदाम इ आइज तर चिसो हुन्छ कि अब यो हजुर झुन्डा राख्नुपर्छ ट्याक्क लाएर अनि बल्ल मजा आउँछ खानालाई केही दिनपछि अल्छ चिसिसै छ साथीहरू ठिक छ तर बदाम लोत फल्या छ नि त इस हेर्ने अब बदाम यो नि त पारा यसरी खाइन्छ नि त साथीहरू कति हो कि कति हो कि फेरि बदाम पनि कुन टिप्नी कुन टिप्पणी हुन्छ भने यहाँ इस पहिल्यै सुकाएर राखेकोहरू झन् मिठो हुन्छ क्या फेरि यो यसो उखाल्यो राखिन्छ नि अनि यो च्याट्ट रेडी भइसक्यो जस्तो हुन्छ कि इच्छा हेर्नु नि अब बदाम बाबा हाल्छ नि त इ यो नि त खाने भनेका कुनसल दु ख गरे हो मै लैजाने होइन यो चाहिँ अहिले खानु भयो कि यो लग्ने तत्काल यो काँचोहरू जस्तो चाहिँ झुन्डा राख्नुपर्ने हुन्छ अब केही दिन यतिकै लैजान्छु अब भयो धेरै लान्न यो पछाडि चाहिँ आफ्नै हो लैजाने हो यहाँ च्या चलाएर यो हटाउने चियाप्ने अब अलिअलि झर्छ नो प्रब्लम अलिअलि पुग्छ कस्तो मजा आउँछ त यत्रो बदामहरू छ त अनि धेरै दिन भयो अरे बदाम पनि खानु नपार् तनाव भएको ओ साइकल लड्सी क्या हो आज झन् यतातिर जागिर पऱ्यो साथीहरू ढुक्क भइहाल्यो नि त्यसपछि त सिरीमा सिरि कान्छी बतासै चल्यो बाबरी फुलको बासना सुन मेरो निर्माया बस बसे बसे है बस बस <laughs> है बस यहाँ नजर ल यति भयो चिल साथीहरू रहिला हुने भयो पुग्यो शीतन हल्का होइन ट्याक्क लाएर अब चलिदिने साथीहरू तरकारी पनि अब कुनै दिन आउँला अहिले वाइलै छ तरकारीहरू धेरै लगेर पनि फेरि के थुपाएर राख्नु भने जस्तो क्या होइन फोकट यहाँ सुकेर जानलाई कुहिएर जानलाई अब त्यो कुनै दिन यसो सक्यो भने फेरि साइकल लिएर आउनु बेर लाग्छ र अझ भोलि त साइकल छँदैछ यहाँ ढुक्क साथीहरू यति बदाम खाना आएको म यहाँ यार मकैबारीको बिचतिर हो यतातिरको मकै चाहिँ काट्न बाँकी छ अब प्रायः धेरै ठाउँको सकिसकेको छ यही मेरै नजिक अब मै बस्ने लोकेसनको नजिकको चाहिँ मकैहरू चाहिँ अझै बाँकी छ एक लड्का त काटिसकेको रहेछ फेरि हेर्नु नि एक लाइन चाहिँ तपाईँको मजाले ट्र्याक्टरले सर काटिसकेको रहेछ किन काटेको खै छेउछेउको निकालेर कन्डिसन चेक गरे जस्तो छ भित्रको अवस्था के छ भनेर है हेर्नु कति बाक्लो छ त मकैबारी पनि एम एम आम यताको चाहिँ अझै राम्रोसँग सुकेको छैन नि त यो पछिल्लो लटको रोपाई हो क्या यो अझै पत्ता अझै हरियो हरियो देखिरहनु भएको छ होला होइन तपाईँहरूले पनि धक्क लारै यस्तो छ कन्डिसन यसको चाहिँ यता हो कि झिरिप्पै भएको चाहिँ यताको एक लट चाहिँ हानिसकेको छ ब्लेड कस्तो मजाले हेर्नु न यहाँदेखि उहाँ वार पारै हानेछमा धाइन्छ बदाम चपाएर खाइन्छ धन सम्पत्ति नभइकन राम्री केटी पाइन हो धानको बाला झरला कि नझर्ला यही हो जागिर मन पर्ला सय सजको ड्युटी चाहिँ रहिला साथीहरू यो डब्बामा आएपछि चिलो किन दाजा जति चिसो भए पनि मतलबै छैन कि हामी हिटर सिटर छन् त पुरै व्यवस्थित त्यस्तो चिसोले गाह्रो हुने अवस्था छैन साथी भित्र चाहिँ ढुक्क डब्बाभित्र आयो बस्यो होइन ट्याक्क लाएर यो कम्पनी एरिया हो यो पनि हाम्रै होइन सम्पूर्ण मेसिनहरू यहीँ राख्ने गर्छ अनि त्यो ठुल्ठुलो देखिरहनु भएको घ्यापा चाहिँ सबै तपाईँको यो गहुँ मकै अनि तोरी सनफ्लावरहरू स्टक राख्ने घ्याम्पा है त्यहाँनिर एक दुई तिन चार पाँच छवटा घ्याम्पा नयाँ बनाएको यो चाहिँ अर्को पनि छ यस्तै अर्को साइडमा पनि छ मेन अफिसमा पनि यस्तै छ घ्याम्पा टन्नै छ यो पनि एउटा कम्पनीकै एरिया हो होइन तर खेतै खेतको बिचमा छ कि वरिपरि केही पनि के छैन अगाडि बाटो हो मेन बाटो बुकास जाने बाटो हो यो चाहिँ यताबाट बुकाइस पनि गइन्छ है बसहरूमा जाँदाखेरि चाहिँ टहक्क लाएर सही हो साथीहरू आजको रात भनेको चाहिँ अब हिटरको तातो हाँधी बिताउनु पर्ने हुन्छ साथीहरू है यो हिटर एउटा हिटर यहाँ छ होइन ढ्याक्कला र एउटा ठुलो हिटर यो तल पनि छ कि त्योस् मजा आउँछ एउटा चलायो भने काफी हुन्छ पुरै ला यत्रो डब्बा त हो नि होइन पुरै मस्त छ पक्कै बनाइदिन्छ भने एकछिन चलाउनु बित्तिकै ल फेरि यहाँ बिर्सेछ यो टेप लिएर आएर यो टालौँला भनेको बिर्सेछ भने सही हो अब सधैँ यहीँ काम गर्न पर्या भए पो याद आइरहन्छ त कहिले कहाँ कहिले कहाँ कहिले कहाँ झन्न आज यहाँ आइपुगेछ यसो व्यवस्था गर्नुपर्छ अब रेगुलर यहीँ बस्नु भएपछि चाहिँ फेरि अझै कामहरू बाँकी छ क्या बारीमा लैजान्छ मलाई अझै सम्पूर्ण रूपमा मकैहरू काटी भएको छैन अनि त्यही माथि मकै काटि भइसकेपछि गहुँ रोप्ने ठाउँमा गहुँ र तोरी रोप्न थालिसकेपछि अनि कान् कांट, कन्टिन्यू ट्र्याक्टरमा गएर फेरि राति बस्नै पर्ने हुन्छ क्या अझै बाँकी छ मेरो खेतबारीको जागिर यस्तै हो साथीहरू मिठो छ बदाम यो सुक्या सुक्या मिठो भएको हो यो हरियोहरू चाहिँ झुन्डा राखिदिने हो भोलि उहाँहरूमा लिएर गएर टक्क लाएर घरमा घामला दिउँसो मस्तोसँग सुक्छ नि अनि छट्टा खानुहुन्छ दुई चार दिन दुई चार दिनपछि मिलाजुला के सो यही थियो आजको अपडेट है यस्तै हो नयाँ नौलो खासै केही छैन दुई हजार पच्चिस लाग्नु लागेको छ हजुरले देखिहाल्नु भइहाल्छ होइन टक्क लाएर केही होला भन्ने आशा छ एउटा मेन समस्या रिलिज त्यो समस्या हट्नुपर्छ हामी सबैजना कामदारहरूको लागि धेरै राम्रो हुनेछ है हट्छ पनि जस्तो लागिरहेको छ लेची हेरौँ सो यति भन्दै आजको भ्लगबाट पनि हुन चाहन्छु है त साथीहरू के